नेकपा एकीकृत समाजवादीका सांसद प्रेम बहादुर आलेले सिसी क्यामेराको तार काटेर पशुपतिनाथमा अनियमितता भएको आरोप लगाउनु भएको छ आज प्रतिनिधि सभा बैठकमा सिसी क्यामेराको तार काटेर दान का हराएको पुरातात्विक मूर्तिहरू हराउन थालेको आरोप लगाउनु भएको हो आले नै पशुपतिनाथमा भएका अनियमितताबारे आवश्यक छानबिन गरेर त्यसमा संलग्नलाई कारवाही गर्नुको सट्टा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले अनियमितता गर्नेलाई नै संरक्षण दिएको आरोप लगाउनु भयो अनियमितताका विषयमा परिषद जगत्वमा छानबिन समिति बनाएर दिए पनि तार काट्ने मुसालाई कारवाही नगरी भयो त्यस्तै उहाँले गोठातारको सार्वजनिक जग्गा समेत मिलेमतमा हिनामिना गरेको आरोप लगाउँदै सार्वजनिक जग्गा हडपेको विरोध गर्ने कोषका सदस्यलाई उल्टै कारवाही गर्ने काम भएको बताउनु भयो पाँच सय चार रोपनी मात्र हालसाबी गरेर एकतिस रोपनी जग्गा बिचौलियासँगको मिलोमतोमा अपचलन गरी त्यही जग्गा अपचलन बुझिएका बिचौलियालाई कोषको सदस्यमा नियुक्ति दिएको छ सामान्य सभामुख महोदय गोर्खाधारको सार्वजनिक जग्गा हडपेको विरोध गर्ने कोषका सदस्यहरू विश्वकर्ण जैन पूर्णबहादुर जेठारालाई जसले यो गोर्खाधारको जग्गाको विषयमा सत्य तत्य रिपोर्ट ल्यायो अहिले उनैलाई पदबाट हटाउनको लागि यही जेठ सब इस गते स्पष्टीकरण सोधिएको छ संसद आलयले वायु सेवा निगमको जहाज किन्ने विषयमा असन्तुष्टि व्यक्त गर्दै वायु सेवाको ऋण पचास अर्ब नागिसक्दा पनि निगमले चार अर्ब नाफा कमायो भनी पर्यटन मन्त्रीले झुट बोलेको जिकिर गर्नुभयो